तपाईँले भनेकै प्रधानमन्त्री होइनन् घर घरमा ग्यासको पाइप पुर्याइदिने अनि चाहिँ नेपालबाट विदेशमा रेल चाहिँ यात्रा सवार गर्ने काठमाडौँमा मनोरेल चलाउने अनि हावाबाट बिजुली निकाल्ने एडबटनीका मालिक मिनबहादुर गुरुङ अदालतमा मुद्दा विचारा अवस्थामा रहेका अभियुक्त मात्रै होइन सम्पत्ति शुद्धिकरण आयोगमा सम्पत्ति शुद्धिकरणमा उहाँ माथि परेका उजुरीहरू मा मुद्दा नचलिकन बसेको अवस्थाका व्यक्ति पनि हुन् किनभने पुराना राजनीतिक दलहरूको उद्देश्य नै के छ भन्दा नयाँ इमर्जिङ राजनीतिक शक्तिहरूलाई समाप्त गर्नेछ त्यसैले मैले अनुशासन आयोगबाट राजीनामा दिएर रा, सक्रिय राजनीतिक सुरुवात गरेको अवस्था हो र अदालतले गरेको आदेश र स्थानीय सरकारको अधिकार क्षेत्रमाथि सङ्घीय सरकारले हस्तक्षेप गर्न पाउँदैन यो विधिको शासन विपरीत हुन्छ यो नयाँ उदयमान राजनीतिक शक्तिहरूमाथिको प्रहार भन्ने बुझ्नुपर्छ र यस्ता यस्ता किसिमका कार्यमाथि नयाँ इमर्जिङ ग्रुपहरू सबैले सहयोग र हातेमालो गर्नुपर्छ स्थानीय सरकारले ल्याएका डोजरहरूलाई सङ्घीय सरकारले चाहिँ कब्जामा लियो यो विषय अदालत अदालत हो अदालतको अपहेलना मात्रै होइन सरकारले निर्मम रूपमा चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरू बिर्सेर विधिको शासनका विरुद्धमा चाहिँ नाङ्गो हस्तक्षेप सुरु गरेदेखि गैर कानुनी गैर संवैधानिक र कानुनको धाजी उडाएको अवस्था प्रष्ट सुरुवाती कारवाही र किनारा गर्ने अधिकार निर्वाचन आयोगलाई रहन्छ त्यसैले निर्वाचन आयोगमा

र राजीनामा पार्टीबाटै दिन खोज्नु भएको हो कि अहिले उपसभा के अरे उपप्रमुखबाट मात्रै हो उपप्रमुखबाट मैले राजिनामा दिएको हो यो खास पार्टीमा सक्रिय राजनीतिका लागि भन्नुभयो केही मिडियाहरूमा त्यसै अनुसार समाचारहरू प्रकाशित भयो सक्रिय राजनीति गर्नका लागि तपाईँलाई त्यहाँ रहेर चाहिँ मिलेन त्यस्तो कुनै ठाउँ त्यस्तो बाधा भयो पार्टीको अनुशासन आयोग भनेको पार्टीको न्यायालय जस्तो हो त्यहाँबाट सम्पादन गरिने कार्यहरू पार्टी अनुशासन र आचरणसँग सम्बन्धित विषयहरूको चाहिँ निर्णय गर्ने हो तर नीतिगत र सैद्धान्तिक रूपमा पार्टीलाई अगाडि बढाउने विषयसँग सम्बन्धित विषय अनुशासन आयोगको क्षेत्राधिकारभित्र पर्दैन त्यसैले मैले अनुशासन आयोगबाट आयो राजिनामा दिएको जस्तै तपाईँले अनुशासन आयोगमा केही राम्रा काम पनि गर्नुभयो र कतिपय आलोचना पनि तपाईँका भयो होला नि त्यो समय अवधि भएर तपाईँ कार्यवाहक चाहिँ प्रमुख भएर मुकुल ढकालको पद चेट गराइदिनु भयो त्यो बेलामा होइन त्यो समय र त्यो कुर्सीको दायित्व जे थियो त्यो निर्वाह गरेको हो त्यो विवादास्पद अवस्था होइन पार्टीको अनुशासन र आचरणको सन्दर्भमा जे निर्णय लिनुपर्ने अवस्था थियो त्यतिखेर त्यो निर्णय म चाहिँ कार्यवाहक प्रमुख भएका हैसियतले निर्वाह गरे ओके okay, तपाईँ रवि लामी छानेको निकै विश्वासशिलो पात्रको रूपमा लिने गर्छ पार्टीले होइन तर तपाईँको एकाएक यो जुन मैले अघि भनिहालेँ जुन रूपमा अनुशासन विभागको उपप्रमुखको रूपमा रहँदा रहँदै राजीनामा दिँदाखेरि यति बेला मिडियामा चाहिँ एक खालको हल्ला के आयो भने पार्टीका केही त्यस्ता व्यक्तिहरू बिस्तारै पार्टीबाट बाहिरिँदैछन् अब त्यही अनुसार पनि बाहिरिएका हुन् भन्ने खालका हल्लाहरू आयो के हो त खास त्यो हल्लाको पछि नलागौँ वास्तविकता के हो भने पार्टी नेतृत्व पङ्क्ति र पार्टी पदाधिकारीहरू तथा केन्द्रीय समितिबाट पार्टीलाई रणनैतिक रूपमा अगाडि बढाउने क्रममा केही कानुनका जानकार र कानुन व्यवसायहरूको आवश्यकता बोध हिजोका दिनदेखि हुँदै आएको थियो त्यसको कारणले पनि कैयौँ पार्टीलाई चाहिँ केही समस्याहरू ठाउँ ठाउँमा पर्दै आएका र कानुनी जटिलताहरू आएका र त्यसको समाधान गर्नुपर्ने दायित्व पनि थियो त्यसलाई पनि मध्यनजर राखेर रा। पार्टीका जिम्मेवार पदाधिकारीसँगसँगको सरसल्लाह सहमति समन्वय र चाहिँ सहकार्यकै रूपमा चाहिँ मैले राजीनामा दिएँ र स्वीकृत भएको अब तपाईँ अधिवक्ताको रूपमा सक्रिय रहने कि राजनीतिक राजनीतिक नेताको रूपमा सक्रिय रहने त किनभने तपाईँ त अब छ महिना सम्भवतः यो सिस्टमले के गर्छ भने अनुशासन आयोगबाट बाहिरिएको छ महिनापछि मात्रै तपाईँलाई पार्टीको सदस्यता दिने रहेछ यो सिस्टममा तपाईँ अब त्यो महाधिवेशनको समयमा पार्टी सदस्यता पाउने त्यो समय अवधि छ कि छैन र रा, सक्रिय राजनीतिको कुरा गर्नुभयो यो बिचमा के गर्नुहुन्छ अधिवक्ता अर्थात् कानुन व्यवसाय मेरो पेसा हो कुनै पनि राजनीतिक कर्मी पेसाविहीन हुनुहुँदैन पेसालाई राजनीति बनाउनु हुँदैन भन्ने हाम्रो वैकल्पिक राजनीतिक शक्तिहरूको एउटा पछिल्लो चाहिँ मान्यता र सिद्धान्त हो त्यो सिद्धान्तलाई अवलम्बन गर्दै आफ्नो चाहिँ पेसा व्यवसायलाई अगाडि बढाउँदै दे, यो देशको परिवर्तनका लागि वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा ल्याउनका लागि मेरो भूमिका हुन्छ वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर यो देशमा नयाँ चाहिँ सुशासन कायम गर्ने मेरो मूलभूत उद्देश्य हुन्छ पुराना राजनीतिक शक्तिहरूका विरुद्धमा नयाँ राजनीतिक शक्तिहरू एकमत भएर एक ठाउँमा उभिएर उनीहरूसँग मुकाबिला गर्नका लागि सैद्धान्तिक रूपमा रणनैतिक रूपमा चाहिँ तयारी गर्ने कुरामा र कानुनी जटिलताहरूको समाधानतर्फ मेरो मुख्य भूमिका हुन्छ यो समय मैले यसरी नै अगाडि बढाउँछु okay, अब मेरो एउटा प्रश्न जसरी तपाईँ अहिले जुन रूपमा समाचारहरूमा के आयो भने महामन्त्रीकै लागि आफूलाई दावेदारको रूपमा प्रस्तुत गर्ने अबको महाधिवेशनमा त्यही तयारी चाहिँ गर्दै हुनुहुन्छ यज्ञमनी भन्ने कुरा आयो यो कहाँसम्मको सत्य हो तपाईँ महामन्त्री पदकै लागि चाहिँ यो जुन रूपमा आफ्नो अहिले भइरहेको पद छोड्नु भएको हो मेरा लागि कुनै पद यो पद नै मेरा लागि आवश्यक हो भन्ने विषय होइन तथापि राजनीतिक पार्टीको सदस्य भएका हैसियतले र मेरो आफ्नो योग्यता क्षमताका आधारमा पार्टीका नेतृत्वसँग सम्बन्धित पदाधिकारीसँग सम्बन्धित जुनसुकै पदका लागि पनि म समयले मागेमा त्यसको चाहिँ सम्हाल्न सक्ने क्षमता राख्छु भन्ने म पद होइन त्यहाँ त्यहाँ त त लड्ने पद आयो अब हिजोसम्म पार्टीले खोज्ने पद हुन्थ्यो होला अब तपाईँहरू चुनावमा लड्नुपर्छ महाधिवेशन तयारी छ वडा महाधिवेशन सुरु भइसकेको छ बिस्तारै आएर अब केन्द्रीय महाधिवेशनको समय पनि तोकिसकेको छ यो समयको अवधिलाई जोडौँ न तपाईँ महाधिवेशनमा महामन्त्री लड्ने हो कि होइन सिधा कुरा भन्नुहोस् न म त्यसकै उत्तरका लागि तपाईँलाई एक दुईवटा कुरा चाहिँ उजागर गर्नुपर्छ चा, र तपाईँको मार्फत मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई पनि भन्नुपर्छ कुनै पनि राजनीतिक पार्टीको भविष्य भनेको उसको सैद्धान्तिक र व्यावहारिक सिद्धान्तलाई चाहिँ नागरिकसम्म पुर्याउने र नागरिकहरूलाई त्यसतर्फ अग्रसर गराउने भूमिका रहन्छ कहीँ न कहीँ हामी आजसम्म महामन्त्री नभएका कारणले र भए तापनि हिजो सैद्धान्तिक ज्ञान र पार्टी राजनीतिमा सक्रिय नभएको अवस्थाका कारणले र उहाँमाथि चाहिँ त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पार्टीका सिद्धान्त र विचारहरूलाई सम्प्रेषण गर्ने पद्धतिका कारणले पनि हामी कहीँ न कहीँ चुक्यौँ कि भन्ने महसुस आम हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई हुँदै आएको थियो त्यसका लागि पार्टीका आ आम सदस्यहरूसँग मैले पनि सोध्नुपर्छ म आफै भन्ने होइन म यो पदका लागि क्यापेबल छ कि छैन कुन पद मेरा लागि उत्तम हो र तपाईँहरूले मलाई कुन पदका लागि देख्न चाहनुहुन्छ कुन पदमा रहँदाखेरि मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई र चाहिँ समग्र वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने हैसियत राख्छु भन्ने कुरा मलाई चिन्ने मलाई जान्ने र मलाई बुझ्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू हुनुहुन्छ उहाँहरूले जे निर्णय गर्नुहुन्छ जे सल्लाह दिनुहुन्छ जे सुझाव दिनुहुन्छ त्यही अनुसार अगाडि बढ्छु ओके okay. तपाईँले यो भन्दै गर्दा अब पार्टीको सल्लाह त आफ्नो ठाउँमा छ तपाईँको पनि त वैचारिक विचार होला नि म यो पार्टीमा यो पदका लागि उठ्छु भन्ने त तपाईँसँग पनि त्यो खालको क्षमता होला जुन रूपमा समाचारमा आएअनुसार तपाईँले भन्नुभएको छ मलाई किन म लायक छैन र महामन्त्री उठ्नका लागि भनेर प्रश्न गर्नुभएको छ मिडियालाई यदि तपाईँ महामन्त्री उठ्ने हो भने मुकुललाई हटाउने भूमिका पनि तपाईँको एकदमै भयङ्कर छ भन्ने खालको मुकुल ढकालले पटक पटक मिडियामा बोल्दै आएका छन् मलाई हटाउनका लागि भूमिका खेल्ने तपाईँ पनि हो भन्ने खालको एक खालको उहाँले चाहिँ नाम लिइरहेको अवस्थामा के मुकुललाई हटाएर तपाईँ महामन्त्री बन्ने त्यो एउटा दाउ थियो है त्यसरी नभनौँ तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र उपसभापति बाहेकका अरू पदहरूका लागि म योग्य छु भन्ने मलाई अनुभूत हुन्छ र केही साथीहरूले त्यो सल्लाह र सुझाव दिनुभएको छ र आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सदस्यहरूसँग सरसल्लाह उहाँहरूको सहयोग र उहाँहरूले मलाई देख्न चाहने ठाउँ त्यो परिस्थिति र समयले कहाँ मलाई चाहिँ थी, ठिक ठाउँ देख्छ था, त्यही ठाउँ मेरा लागि ठिक हुन्छ भन्ने मैले बुझेको हुँदा आज नै यो पद र यसैका लागि म हुँ भन्न चाहिँ मैले तपाईँको मिडियामार्फत राम्रो उत्तर आएन मुकुल हटाउनु तपाईँ महामन्त्रीको दावेदारी हो भनेर एक एक हिसाबले तपाईँले दिने सङ्केतले के देखाउँछ त त्यो त्यो स्याल कराउनु र कुखुरा हराउनु एउटै मात्रै हो त्यसमा कुनै अर्थ छैन मुकुल ढकालको बहिर्गमन भनेको उहाँको आफ्नै कार्य आफ्नै क्रिया र आफ्नै अहमताले भएको त्यो मुकुल ढकालको बैर्गमनसँग यज्ञ मोडी न्यौपानेको आगमनको कुनै साइनो सम्बन्ध छैन यसरी भन्दै गर्दाखेरि पार्टीमा भोलि तपाईँ चाहिँ महामन्त्रीको दावेदार हुने कि नहुने यसलाई क्लियरिफाई गरिदिनुहोस् न अब समय कति छ र छ महिना छ है म मैले भनिसकेँ त म सभापति र उपसभापति बाहेकका म जुनसुकै पदमा रहन्छु भन्नुको जुनसुकै पदमा रहन म योग्य छु भन्ने कुरा म आफूलाई आफू महसुस गर्छु तथापि त्यो मेरो महसुस गराइलाई पार्टीका समग्र भोलि महाधिवेशनका प्रतिनिधि सदस्यहरूले कहाँ देख्न चाहनुहुन्छ चा। त्यो अवस्थामा त्यतिखेर निर्णय हुने कुरा भएकाले आज मैले म यो ठाउँका लागि भएँ भने, भने। आफूले आफूलाई चाहिँ कुनै ठाउँमा राख्नुभन्दा पनि समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले कुन ठाउँमा राख्न चाहनुहुन्छ त्यो ठाउँको सम्मान गर्नु नै मेरो दायित्व हुन्छ जस्तो मलाई लाग्छ रहेको महामन्त्रीकै कुरा जोडाउन यो ठाउँ धेरैका लागि चाहिँ अहिले हुन्छ नि हो हल्लाइ छ किनकि अब को आउने भनेर लगभग लगभग दावेदारहरूको पनि लिस्ट हामीले पाइसकेका छौँ पाँच सातजना अहिले दावेदारहरूको लिस्ट छन् त्यो सातबाट आठौँ नम्बरमा तपाईँ थपिनु भएको छ यो दावेदार अहिले लिस्टिङमा अहिले अहिले यज्ञ भने केन्द्रीय सदस्यका लागि मात्रै दावेदारका लागि सही छन् अब महामन्त्री त कहाँ सुहाउँछ र भन्ने पनि त त्यहाँ छन् नि त कसले के भन्नु र म सुहँछु सुहाउँदिनँ मैले या कुनै व्यक्तिले भन्ने कुरा होइन मुख मुख्य कुरा पार्टीको कुनै नेतृत्व वा कुनै चाहिँ समिति वा पदाधिकारीमा बस्दै गर्दा उसको क्षमता योग्यताका मूलभूत प्रश्नहरू हुन्छन् त्यो योग्यता क्षमता र दक्षता कसको कहाँ छ भन्ने कुरा समयले जनाउने कुरा हो तर मलाई चाहिँ जानकारी भएको कुरा के हो भने अहिले पार्टीमा रहेको महामन्त्रीको पदलाई खाली राख्नु हुन्न आज जुन पार्टी जुन अवस्थामा छ यो अवस्थामा वैचारिक दृष्टिकोणले साङ्गठनिक दृष्टिकोणले पार्टीका चाहिँ नीतिगत हिसाबले पनि महामन्त्रीको पदलाई महाधिवेशन अगाडि नै पूर्णता दिएर महाधिवेशनबाट नयाँ कार्य समिति नयाँ आउने एउटा छुट्टै पाटो छँदैछ तर त्योभन्दा अगाडि नै त्यसको फुलफिल गर्नुपर्छ र त्यस कारणले गर्दाखेरि पार्टी अगाडि बढ्नका लागि थप मद्दत पुग्छ भन्ने मेरो व्यक्तिगत दृष्टिकोण चाहिँ छ चा। तर त्यो व्यक्तिगत दृष्टिकोण आज मेरो एउटा व्यक्तिगत दृष्टिकोण मात्रै रह्यो भोलिका दिनमा त्यसलाई संस्थागत दृष्टिकोण बुनाउनेतर्फ मेरो अग्रसरता भन्ने हुन्छ अब पार्टीका पछिल्लो गतिविधिको कुरा पनि छँदैछ अहिले जुन रूपमा चाहिँ पार्टीभित्र एक पङ्क्तिले के भनिरहेछन् भने नयाँ सबै मिल्नुपर्छ मुकुल जाँदै गर्दा पनि यो कुरा जोडिरहेको थिएँ पटक पटक यो कुरा राख्थे बालेन्ससँग मिल्नुपर्छ भन्ने तौरबाट मुकुलले भन्थे र मुकुल, मुकुल आउट भइसके त्यही पङ्क्ति अझै पनि छ कि होइन नयाँ पुस्ताहरू चाहिँ सबै एक हुनुपर्छ किनकि पुराना दलहरूले यो देश मासिसके सिद्धै सके नयाँ हामी एक भएनौँ भने चौरासीमा हाम्रो पनि भविष्य छैन भन्ने पनि छन् नि तपाईँलाई के लाग्छ है मेरो बुझाइ के हो भने हामीले संसारका राजनीतिक दृष्टिकोण र सिद्धान्तलाई हेऱ्यौँ र बदलिँदो अन्तर्राष्ट्रिय अभ्यास र अहिलेको नेपालको राजनीतिक परिवेश परिवेशलाई पनि हेर्दा अब वैकल्पिक राजनीतिक शक्तिहरूको आवश्यकता छ यो त्यो नाममा वैकल्पिक राजनीतिक शक्तिहरूलाई yes, धुलिमेट गर्नका लागि पुराना राजनीतिक दलका पुराना नेताहरू लाग्नुभएको छ यसको लागि मुकाबिला गर्नका लागि कुनै एउटा चाहिँ नयाँ राजनीतिक पार्टी या नयाँ राजनीतिक दल या व्यक्ति लागेर हुँदैन यदि कुनै एउटा राजनीतिक पार्टी या कुनै नयाँ चाहिँ विचार सिद्धान्त बोकेर हिँडेको कुनै व्यक्तिमाथि पुराना राजनीतिक पार्टीहरू र राज्यले निर्मतापूर्वक अगाडि बढेको अवस्थामा अरू शक्ति अरू व्यक्ति अरू राजनीतिक दलहरू चुप लागेर बसियो भने त्यसको असर भोलि त्यो पार्टीलाई पनि पर्छ किनभने पुराना राजनीतिक दलहरूको उद्देश्य नै के छ भन्दा नयाँ इमर्जिङ राजनीतिक शक्तिहरूलाई समाप्त गर्नेछ त्यसैले अब हामीले भन्नु छ र हामी भन्छौँ समग्रमा सबै एकै ठाउँ उभियौँ त्यो अवस्थामा पार्टी नै एक हुन्छ भन्ने कुरा होइन सैद्धान्तिक दृष्टिकोणले एक ठाउँमा बस्न सकिन्छ वैचारिक दृष्टिकोणले एक ठाउँमा बसिन्छ मुद्दाका आधारमा एक ठाउँमा बसिन्छ र साझा योजना साझा एजेन्डाहरूलाई साझा रूपमा अगाडि बढाउन पनि सकिन्छ त्यो त्यो अवस्थामा अगाडि बढ्नुपर्छ यो आजको आवश्यकता पनि हो र आज यो कुरा वैकल्पिक राजनीतिक शक्तिहरू र वैकल्पिक रा चाहिँ राजनीतिक चिन्तकहरूले चाहिँ यो सोचेनन् भने पुराना राजनीतिक पार्टीहरूले समाप्त गरिदिन्छन् र भोलि फेरि पुराना राजनीतिक पार्टीहरूतर्फ नै चाहिँ नेपाली नागरिकहरूले सोच्नुपर्ने परिस्थिति आउँछ यो देशका लागि विडम्बना हुन्छ यो राज्यका लागि विडम्बना हुन्छ यो भन्दै गर्दा अहिले तपाईँले यो पशुपति धर्मशालाको विषयलाई कसरी अध्ययन गरिरहनु भएको छ यहाँ पनि जोड्न चाहन्छु पशुपति धर्मशाला अहिले जुन रूपमा माडबारीको हातमा थियो त्यो माडबारीले कब्जा गरेको धर्मशाला चाहिँ अदालतले नै जिल्ला अदालतले चाहिँ महानगरमा फर्काउने गरी महानगरभन्दा पनि पहिले विकास कोषमा फर्काउने गरी निर्णय गरिदियो विकास कोषले महानगरलाई जिम्मा दियो अहिले यो सबै रोक्नका लागि पर्यटन मन्त्रीले एउटा पत्र काटिदिनु भयो कि यो सबै कार्य रोकिनु पर्यो अहिले जे जे भइरहेको छ यो रोकिनु पर्यो भनेर हेर्नुहोस् त कोषलाई पत्र काटिदियो बालिनप्रति सरकार निर्मम रूपमा जोडिएको छ यस विषयमा तपाईँहरू बोल्नै हुन्न यिनै तपाईँले सोधेका प्रश्न र यो यसको उत्तर यस्ता किसिमका विषयहरूलाई बोल्नुपर्छ कानुनी रूपमा हेर्नुपर्छ सैद्धान्तिक रूपमा चिरफार गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले अनुशासन आयोगबाट राजीनामा दिएर रा। सक्रिय राजनीतिक सुरुवात गरेको अवस्था हो यसको अवस्थामा कानुन विधि नियम पद्धतिलाई हेरेर हामीले व्याख्या गर्नुपर्छ सम्मानित अदालतको फैसला हामीले मान्नुपर्छ संविधानले साझा सूची र चाहिँ स्थानीय निकायको अधिकारका सूचीहरू छुट्टा छुट्टै निर्धारण गरेको छ त्यही सूचीका आधारमा अहिले भइराखेको स्थानीय सरकारमाथि राज्यको चाहिँ हस्तक्षेपलाई पर्छ यही र नयाँ राजनीतिक शक्तिहरूमाथिको प्रहारको रूपमा यसलाई मान्नुपर्छ र यसमाथि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने आधारमा नै आज म सक्रिय राजनीतिक रूपमा अगाडि बढ्ने इच्छा रहनुहुन्थ्यो अब तपाईँ प्रश्न रूपमा बाहिर बोल्ने ठाउँमा आउनुभयो यो विषयमा क्लियरली भन्नुहोस् न कानुन रूपमा कसरी अगाडि बढ्छ अदालतले गरेको निर्णय आज केन्द्रीय सरकारले नमान्ने यो त कस्तो अचम्म म बल्ल त यो विषय बोल्ने अवस्थामा आएको छु म यो विषयलाई आगामी दिनमा प्रकाश पार्ने नै छु अहिले मैले थोरै सैद्धान्तिक रूपमा भन्दा अदालतले गरेको आदेश र स्थानीय सरकारको अधिकार क्षेत्रमाथि सङ्घीय सरकारले हस्तक्षेप गर्न पाउँदैन यो विधिको शासन विपरीत हुन्छ यो नयाँ उदयमान राजनीतिक शक्तिहरूमाथिको प्रहार भन्ने बुझ्नुपर्छ र यस्ता यस्ता किसिमका कार्यमाथि नयाँ इमर्जिङ ग्रुपहरू सबैले सहयोग र हातेमालो गर्नुपर्छ भन्ने मेरो बुझाइ हो जस्तो हिजो जुन रूपमा चाहिँ भनौँ न यो अदालतभन्दा माथि कोही छैन भनेर हामी बोल्थ्यौँ आज अदालतभन्दा माथि त सरकार रहेछ नि त हेर्नुहोस् त सरकार रहेछ त्यो विषयलाई फेरि कानुनी उपचारको बाटोमा जाने अवस्था स्थानीय सरकार दुईवटा डोजरहरू चाहिँ जुन स्थानीय सरकारले ल्याएका डोजरहरूलाई सङ्घीय सरकारले चाहिँ कब्जामा लियो यो विषय यो त सरकारको सरकारले त अदालतको गरेन अदालतको अपहेलना अदालत मात्रै होइन सरकारले निर्मम रूपमा चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरू बिर्सेर विधिको शासनका विरुद्धमा चाहिँ नाङ्गो हस्तक्षेप सुरु गरेका देखिन्छ यो त लाजमर्दो भयो है हो यस्तै यिनै विषयहरूका सन्दर्भमा आज बोल्नु छ हेर्नुहोस् आज यस्तै विषयहरूलाई चाहिँ नागरिकका अगाडि देखाउनु छ र यस्ता शक्तिहरू जो बालेन होला हर्क होला रवि होला चाहिँ सिके राउत होला अर्थात् अरू अरू होला न अर्थात् यी नाम नलिएका शक्तिहरू होला यी सबै शक्तिहरू शक्ति सैद्धान्तिक रूपमा एक ठाउँमा उभिनुपर्छ okay. अब म अन्तिम एउटा विषयमा केन्द्रित रहन्छु नेकपा एमालेको अहिले नयाँ पार्टी कार्यालय बन्दैछ जुन पार्टी कार्यालयका लागि दान भने मिनबहादुर गुरुङले दिनुभएको छ मिनबहादुर गुरुङ अहिले पछिल्लो समय मुद्दा खेपिरहेका छन् जुन मुद्दा विचाराधीन छ भाटभटिनीकै मुद्दा भनौँ न जुन भाटभटिनीको अलि अगाडि रहेको चाहिँ नजिकै रहेको अहिले पनि उहाँहरूको का कारखाना फ्याक्ट्रीहरू चाहिँ सबै त्यही ठाउँमा छ बालुवाटारमै छ बालुवाटार जग्गा प्रकरणमा परेका मिनबहादुरको यो जग्गाको विषयमा थोरै केन्द्रित रहौँ तपाईँ पनि यसमा जानकार हुनुहुन्छ अब उहाँ आफै विचाराधीन अवस्थामा रहेको मुद्दामा विचाराधीन अवस्थामा रहेको व्यक्तिले दिएको दानलाई स्वीकार्ने नेकपा एमाले सही छ या प्रधानमन्त्रीले यसरी दान लिन मिल्छ अहिले मूलभूत कुरा के हो भने भाटभटनीका <coughs> मालिक मिनबहादुर गुरुङ अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेका अभियुक्त मात्रै होइन सम्पत्ति शुद्धिकरण आयोगमा सम्पत्ति शुद्धिकरणमा उहाँ माथि परेका उजुरीहरूमा मुद्दा नचलिकन बसेको अवस्थाका व्यक्ति पनि हुन् र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्रीको माताहतमा हुन्छ र प्रधानमन्त्रीकैलाई जुन पार्टीले चाहिँ निर्वाचित गर्यो जुन पार्टीको उहाँ सदस्य हो जुन पार्टीको उहाँ अध्यक्ष हो जुन पार्टी उहाँले सञ्चालन गर्नुभएको छ त्यही पार्टीलाई दसौँ रोपनी काठमाडौँ उपत्यकामा अर्बौँको सम्पत्ति दिनु कम्प्लिट अफ इन्ट्रेस्टको आधारमा कम्प्लिट अफ इन्ट्रेस्टको सिद्धान्तले यो गैर कानुनी गैरसम्वैधानिक र कानुनको धज्जी उडाएको अवस्था प्रष्ट छ के हुन्छ यसमा तपाईँहरू बोल्न सक्नुहुन्न खोइ त राजपाई यसमा किन बोल्न सक्नु मैले आजै त बोले त तपाईँले सोधेका प्रश्नपटक बोल्दै हुनुहुन्छ तपाईँ बाहेक तपाईँका पार्टीका नेताहरूले त यस विषयमा मैले उहाँहरूको विषयको उत्तर दिने होइन तर मैले के भने मेरो सक्रिय राजनीति सुरुवात र वैकल्पिक राजनीति धरातलबाट अगाडि बढ्नुपर्छ भन्नेको मेरो बुझाइ नै के हो भने समाजमा रहेका यस किसिमका कानुन विधि नियम पद्धति मिचिएका र समाजलाई अराजकतातर्फ फैलाइरहेका विषयहरूमा बोल्नु आवाज उठाउनु र विभिन्न समितिहरूबाट त्यसको चाहिँ समाधान खोज्नु र कानुन विधि नियम पद्धति मासेर गरिएका क्रियाहरूका विरुद्धमा चाहिँ सङ्घर्ष गर्नु परे त्यो सङ्घर्षको मैदानमा उभिएर होमिएर पनि ती कुराहरूलाई बन्द गर्नु मेरो उद्देश्य हुन्छ तपाईँ भन्नुहोस् न यसको जवाफ गहिरो रूपमा दिनुहोस् न यो कानुनी कानुन रूपमा के हुन्छ तपाईँले त कानुन पनि पढ्नु भएको छ जसरी जग्गा लिएको छ अहिले रिट पनि पर्यो आज भर्खरै चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली आफै स्वयं अध्यक्ष रहेको चाहिँ व्यक्तिलाई अहिले चाहिँ मुद्दा रिट दर्ता भइसकेको छैन अदालतमा पेस भएको होला तर यसको सुरुवाती कारवाही र किनारा गर्ने अधिकार निर्वाचन आयोगलाई रहन्छ त्यसैले निर्वाचन आयोगमा निवेदन पर्छ त्यो निर्वाचन आयोगले गर्ने त्यसको अनुसन्धान पश्चात अनि थप यसको चाहिँ कानुनी कारवाही अगाडि बढ्छ यो जग्गा फिर्ता हुनुपर्छ फिर्ता हुनुपर्छ एउटा कुरा हो हुनु पर्दैन अर्को कुरा हो तर वास्तविक के हो कम्प्लिट अफ इन्ट्रेस्टको सिद्धान्त बमोजिम कुन अवस्थाको छ कुन परिस्थितिको छ ती कुरा हेरिसके पछाडि मात्रै मैले भन्नु पर्ला नि अहिले नै मैले भनेर हचुवाको भरमा यो हुनुपर्छ भनेर भोलि तो रहेन भने त फेरि मैले बोलेको कुरा पनि नपुग्ला नि हाम्रो तिनै प्रधानमन्त्री होइनन् जसले म भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचारीहरूको अनुहार पनि हेर्दिनँ भन्ने तिनै प्रधानमन्त्री होइन जो प्रधानमन्त्रीले विचाराधीन जुन भ्रष्टाचारसँगै जोडिएको केसको विचाराधीन मुद्दासँग जोडिएका व्यक्तिसँग जग्गा लिने तपाईँले भनेकै प्रधानमन्त्री होइनन् घर घरमा ग्यासको पाइप पुर्याइदिने अनि चाहिँ नेपालबाट विदेशमा रेल चाहिँ यात्रा सवार गर्ने काठमाडौँमा मनोरेल चलाउने अनि हावाबाट बिजुली निकाल्ने यिनै होइनन् तपाईँले भनेकै प्रधानमन्त्री हामीले भनेका त्यसो भएका कारण अहिलेको आवश्यकता भनेकै पुराना राजनीतिक पार्टीहरूको विकल्पमा नयाँ राजनीतिक सोच नयाँ राजनीतिक चेत नयाँ राजनीतिक व्यवहार र विज्ञान प्रविधि र सूचना सुहाउँदो राजनीतिक शक्तिहरूको उदय र उदय भएका राजनीतिक शक्तिहरूको संरक्षण हो यो संरक्षणका लागि एक्लै वा एकले आफूलाई मात्रै संरक्षण गर्ने अवस्थामा छैन यसका लागि सम्पूर्ण नयाँ राजनीतिक शक्तिहरू विचारहरू सिद्धान्तहरू एक ठाउँमा बिना आवश्यक तपाईँ बाहिर आइसकेपछि यो विषयमा पनि बोल्न मिल्छ आज राज्य समितिको बैठक के हिसाबले बसिएछ भने अब भ्रष्टाचारीहरू चाहिँ बाहिरै बसेर पनि मुद्दा लड्न मिल्ने पैसा तिरेर अब चाहिँ बाहिर निस्किन पाउने सिस्टमको विषयमा बहस सुरु भएछ हेर्नुहोस् त हिजो अस्ति न भ्रष्टाचारीहरूको पाँच वर्ष हदम्यादको सुरु के अरे विषय आएको थियो त्यो विषयमा तपाईँहरू भयङ्कर बोल्नुभयो त्यो विषय टुट्यो अहिले भनौँ न लगभग लगभग यो विषय मान्ने भएन र अर्को सुरु के भयो अब चाहिँ भ्रष्टाचारीहरू जुन मुद्दा खेपिरहेछन् ठहर भएका व्यक्तिहरू बाहिरै बस्न मिल्ने त्यो सिस्टमको जेलभित्र जानु नपर्ने चाहिँ नियम ल्याउन लाग्यो यस्तै नियम ल्याउँछन् यस्तै वितण्डा गर्छन् भनेर न वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता बोध गरेर अघिल्लो निर्वाचनमा बाह्र हजारभन्दा बढी व्यक्तिहरूले निर्वाचित गरे स्वतन्त्र मेयरहरूको जन्म दिए स्वतन्त्र वडा अध्यक्षहरूको जन्म दिए र अहिले त्यो वैकल्पिक राजनीतिक शक्तिको आवश्यकताको बोध अझ बढ्दैछ यिनै पुराना राजनीतिक शक्तिहरूको रवैया यिनीहरूले देखाउने समाजको चाहिँ नेगेटिभ सोच यिनीहरूको चाहिँ ले देखाइराखेको अराजकताको परिणाम हो नि त्यसैले यो उनीहरूले देखाउने उनीहरूको वास्तविक रूप हो वास्तविक रूप जसले देखायो त्यसलाई हामीले गाली गर्नुभन्दा पनि यस्ता किसिमका पुराना राजनीतिक शक्तिहरूको अब समाप्त गर्नुपर्छ र नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू यो देशमा स्थापित भएर यो देशको बागडोर सम्हाल्नुपर्छ यो नै नेपालीको भाग्य र भविष्यको चाहिँ कोसै ढुङ्गा साबित हुनुपर्छ महत्त्वपूर्ण समयको लागि हस् धन्यवाद नमस्कार